हामी जन्मभूमि कथाको प्रश्नोत्तर लेखन सम्बन्धी अभ्यास लिएर आएका छौं। सिकाइका सन्दर्भमा अभ्यासले पनि हामीलाई धेरै कुराहरू सिकाउने गर्छ। भाषाका चारवटा सिपहरू छन्। ती चारवटा सिपहरूमा सुनाई, बोलाइ, पढाइ, लेखाइ यी भाषाका चारवटा सिपहरू हुन्। हामी भाषाका पाठ्यपुस्तकहरू, कथा, कविता, निबन्ध, जीवनी आदि पढेर यी चारैवटा सिपहरू हासिल गर्ने गर्छौं र यसका लागि अभ्यासबाट पनि हामीले सुनाई, बोलाइ, पढाइ, लेखाइ जस्ता सिपहरू हासिल गर्न सक्छौं। यसै सन्दर्भमा आज प्रश्नोत्तर लेखनका अभ्यासबाट हामी यी भाषाका चारैवटा सिपहरू सिक्ने अभ्यास गर्छौं। प्रश्नोत्तर लेखन विद्यार्थीहरूले पाठ पढिसकेपछि त्यो पाठ कतिको बुझियो, बुझिएन, त्यसमा सिक्नुपर्ने कुराहरू के कति बाँकी रहे भन्ने किसिमको मूल्याङ्कनका लागि प्रश्नोत्तर अभ्यासहरू हामी गर्ने गर्छौं। त्यस अन्तर्गत आज चाहिँ हामीले प्रश्नोत्तर लेखनमा अति छोटा प्रश्नको जवाफ कसरी लेख्ने, छोटा प्रश्नको जवाफ कसरी लेख्ने, त्यस्तै गरी संक्षिप्त प्रश्नको जवाफ कसरी लेख्ने, सप्रसंग व्याख्या कसरी गर्ने, विवेचनात्मक जवाफ कसरी लेख्ने जस्ता लेखन अभ्यासका नमुनाहरू सहित आज म भाइ बहिनीहरूको कक्षामा उपस्थित भएको छु र यिनै विषयहरू मध्ये आज चाहिँ सबभन्दा पहिला हामी अति छोटो प्रश्नको जवाफ कसरी लेख्ने यसका सन्दर्भमा आज हामी छलफल गर्दैछौं। अति छोटो प्रश्नको जवाब, यसलाई हामी बोध प्रश्न पनि भन्ने गर्छौं। अति छोटो प्रश्नको जवाब। अब यसका लागि हामीले केही क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। ती क्रियाकलापहरूतर्फ हामी लागौं। म एउटा अनुच्छेद पढ्छु, विद्यार्थी भाइ बहिनीहरू त्यसलाई सुनौं र त्यसमा सोधिएका प्रश्नको जवाफ पनि दिउँ। तलको अनुच्छेद सुन्नुहोस् र सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। यो चाहिँ सुनाइ र बोलाइ सिप विकास गर्नमा यसले मद्दत पुर्याउँछ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुनौं र त्यसपछि सोधिएका प्रश्नको जवाफहरू भनौं। म अनुच्छेद पढ्न सुरु गरेँ है त। ल, तपाईहरू तयार हुनुहुन्छ नि? अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्, आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। अब यस अनुच्छेदमा म प्रश्नहरू सोध्न गइरहेको छु। अब हामीले सुन्यौं यस अनुच्छेदमा कुन कुन पात्रहरू प्रयोग भएका छन्। ल, सम्झनुहोस् त, एकछिन सम्झनुहोस् है त सबैले। यसपछि अब यो सम्झिनु भयो होला? हो, ठिक सम्झनु भयो। रामचन्द्र, सुग्रीव, हनुमान, विभीषण, लक्ष्मण, बानरका फौजहरू प्रयोग भएका छन्। यसमा प्रयोग भएका पात्रहरू हुन्। अब म दोस्रो प्रश्न राख्छु। लक्ष्मणसँगै को सुतेका थिए? ल, सम्झनुहोस् त अघि सुनेका आधारमा। ठिक सम्झनु भयो, रामचन्द्र। विद्यार्थी भाइ बहिनीहरूको जवाफ ठिक छ। अब त्यस्तै म तेस्रो प्रश्न राख्न गइरहेको छु। सुग्रीव र हनुमान के गरिरहेका थिए? के गरिरहेका थिए? ल, सोचौं त। हो, सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। त्यस्तै म अर्को प्रश्न राख्न गइरहेको छु।
लक्ष्मण कहिलेदेखि राम्ररी सुतेका थिएनन्? ल यो प्रश्नको जवाब के होला? हो, ठिक छ, लक्ष्मण वनवासमा आएदेखि नै राम्ररी सुतेका थिएनन्। अब यसै गरी तपाईको कक्षाका शिक्षकले गराउने क्रियाकलापमा पनि सहभागी हुनुहोस्। पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र विभीषणलाई किन निद्रा लागेन जस्ता प्रश्नको जवाब दिनुहोस्। त्यस्तै पाठको अन्तिम अनुच्छेद शिक्षकबाट सुन्नुहोस् र श्रुति लेखन गर्नुहोस्। अब हामी अर्को क्रियाकलापतिर लागौं। अब यो पहिलो क्रियाकलाप थियो। अब त्यसपछि हामी दोस्रो क्रियाकलापतिर छौं। दोस्रो क्रियाकलापमा पठनबोध सम्बन्धी अभ्यास गर्न हामी गइरहेका छौं। पढाइ र लेखाइ सिपका विकासका लागि यस्ता अनुच्छेदहरू पढ्ने र पढिसकेपछि यसमा छोटा जवाफहरू, छोटा प्रश्नहरू सोधिन्छन्। ती छोटा प्रश्नहरूको जवाब, यसलाई अति छोटो प्रश्नको जवाब पनि भनिन्छ। एक दुई वाक्यमा जवाफ आउने पनि हुन्छन्। कुनै कुनै प्रश्नको त एक दुई शब्दमा जवाफ आउने पनि हुन सक्छ। यस्ता प्रश्नको जवाब एक दुई वाक्यमा भन्दा बढी लामो लेख्नु हुँदैन। अब यसका लागि आउनुहोस्, म पाठ्यपुस्तककै एउटा अनुच्छेद मसँगै पढ्नुहोस् र पढिसकेपछि तल सोधिएका प्रश्नको जवाफ पनि तपाईहरू दिन तयार हुनुहोस्। लक्ष्मणलाई मैले पढ्न सुरु गरेँ है। ल भाइ बहिनी हो, मसँगै पढ्ने है त। भाइ बहिनीहरूले चाहिँ मनमनै पढ्दा हुन्छ, म चाहिँ भाइ बहिनीहरूले सुन्ने गरी नै पढ्छु। लक्ष्मणलाई अझै निद्रा परेन। उनका मनमा बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत, शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहा गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरा बासेको सुनियो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। पढ्नुभयो होइन त? पक्कै पनि यो पाठमा भएका सारभूत कुराहरू बुझ्नुभयो होला। अब तलका प्रश्नको जवाब दिनुस् है। ल भन्नुहोस् त, लक्ष्मणका मनमा के कुरा ताजा भएर आए? ल सबैलाई यो प्रश्न सबैको लागि हो है, कक्षाका सबै विद्यार्थीको लागि हो। ल के कुरा ताजा भएर आए? अब हो, विद्यार्थी भाइ बहिनीहरूले सोचेको एकदमै ठिक छ। लक्ष्मणका मनमा बाल्यकालदेखिका आफ्नै दाजुभाइसँग खेल्दै बिताएका दिनहरू, लेखपढ गरेका क्षणहरू, रामचन्द्रले शिवधनु उचालेको, सीतासँग दाजु रामचन्द्रको विवाह गरेको जस्ता एक एक घटना ताजा भएर आए। अब दोस्रो प्रश्न पढौँ है। लक्ष्मणका दाजु र भाइहरूको नाम के थियो? हामीले भर्खरै पढेबाट थाहा पाइसकेका छौँ। ल भन्नुहोस् त, लक्ष्मणका दाजु र भाइको नाम राम, भरत र शत्रुघ्न थियो। अब म तेस्रो प्रश्न राख्छु है। राम र सीताको विवाह कसरी भएको थियो? कसरी भएको थियो? ल जवाफ ठिक छ। जनक राजाको दरबारमा रहेको शिवधनु रामले उचाल्न सफल भएपछि राम र सीताको विवाह भएको थियो। अब अर्को पनि प्रश्न है। लक्ष्मण केमा हराइरहेका थिए? ल भाइ बहिनीहरू, ठिक छ, लक्ष्मण आफ्नै विगतमा हराइरहेका थिए। ठिक छ।
मैले अर्को प्रश्न राखेँ, लक्ष्मणसँगै को उठे? पछाडि अलि हल्ला भयो है, को उठे? ठिक छ भाइ बहिनीहरूको जवाब, लक्ष्मणसँगै विभीषण उठे। अब हामी यसरी त्यो दिएको गद्यांश वा अनुच्छेद पढेर यसरी छोटा छोटा प्रश्नको जवाफहरू लेख्न सक्छौँ। यसको मोडल हामीले हेऱ्यौँ। भर्खरै मैले प्रस्तुत गरेँ, प्रश्न पनि सँगसँगै थिए र जवाफ पनि सँगसँगै थिए। अब हामीलाई यसरी लेख्न आउँछ होला, होइन त? अब हामी छोटो प्रश्नको उत्तर पनि लेख्न हामीले सिक्नुपर्छ। छोटो प्रश्नको जवाब कसरी लेख्ने होला? अब हामीलाई पाठ्यक्रमले पनि यो विगतको वर्षहरूमा भन्दा यसपालिको पाठ्यक्रमले फरक प्रश्नहरूको तयार गरेको छ। त्यसमा छोटा प्रश्नहरूको जवाब जुन चाहिँ 5-5 वाक्यमा लेख्ने प्रश्नहरू पनि आउने गर्छन्। यसका लागि एउटा अनुच्छेद प्रस्तुत गरिन्छ अथवा दिइन्छ। त्यो दिएको अनुच्छेदबाट 5-5 वाक्यमा जवाफ दिनुपर्छ। त्यस्तो चाहिँ कस्तो अनुच्छेद हुन्छ होला, एकचोटि हेरौँ है त। जस्तो छोटो उत्तर आउने प्रश्न, यस्ता प्रश्नको जवाब छोटो, छरितो र खँदिलो रूपमा प्रस्तुत गर्नुपर्छ। प्रश्नको मूल मर्म पहिल्यै करिब 5 वाक्यमा ठोस कुराहरू समेटी उत्तर तयार पारिन्छ। नमुनाको लागि तल प्रश्नोत्तर प्रस्तुत गरिएको छ, हामी यसमा सहभागी बनौँ है त। ल, तलको कथांश पढी सोधिएका प्रश्नको 5-5 वाक्यमा उत्तर दिनुहोस्। यो हामीले पढेको जन्मभूमि कथाबाटै यो कथांश लिएको छ। जस्तो म यो कथांश सबभन्दा पहिला पढेर सुनाउँछु, त्यसपछि जन्मभूमिलाई नै चटक्क भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाको पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्का जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रो जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। अब यो हामीले भर्खरै एउटा अनुच्छेद पढ्यौँ, कथांश पढ्यौँ। यो कथांशबाट 2वटा प्रश्नहरू सोधिएका छन्। जस्तै प्रश्नहरू छन्, प्रश्नहरू ध्यान दिएर सुन्नुहोस् है। माथिको भनाइ कुन सन्दर्भमा आएको हो उल्लेख गर्नुहोस्, पहिलो प्रश्न छ। त्यस्तै गरी दोस्रो प्रश्न छ, रामले लङ्काको राजा हुन किन इन्कार गरेका हुन्। अब यी 2वटा प्रश्नको जवाब अघिको भन्दा यो चाहिँ अघिको अति छोटोमा 1 वा 2 वाक्यमा जवाब दिन्थ्यो। अब यो चाहिँ हामीले 5-5 वाक्यमा जवाब दिनुपर्ने छ। अब जस्तो माथिको भनाइ कुन सन्दर्भमा आएको हो उल्लेख गर्नुहोस्। ल भाइ बहिनी हो, मैले नमुनाको लागि एउटा यो प्रश्नको जवाब लेख्ने प्रयास गरेको छु। भाइ बहिनीहरू पनि यसलाई हेर्नुहोस् र तपाईहरू पनि यस्तै गरी लेख्ने अभ्यास गर्नुहोस्। म यो पढेर सुनाउँछु। माथिको अनुच्छेद जन्मभूमि कथाको कथांश हो। सीतालाई रावणले हरेर लगेपछि राम र रावणका बीचमा भीषण युद्ध भयो। युद्धमा रावणको हार मात्र भएन, मृत्यु पनि भयो। लङ्का राज्यको अधिकार जित्नेकै हुने हुँदा सुशासनका लागि रामलाई लङ्काको राजा बनाउन विभीषणले प्रस्ताव गरे। त्यसै विषयलाई लिएर राम र लक्ष्मणको संवादका सन्दर्भमा यो भनाइ आएको हो। यहाँ 5वटा वाक्य छन्। 5वटा वाक्यमा पहिलो प्रश्नको जवाब दिएको छ। अब तपाईहरू पनि दोस्रो प्रश्नको जवाब के होला यस्तै गरी सोच्नुहोस् त। ल, म दोस्रो प्रश्नतिर लागेँ है त। दोस्रो प्रश्न छ, रामले लङ्काको राजा हुन किन इन्कार गरेका हुन्। यो प्रश्नको जवाब पनि 5 वाक्यमा दिने प्रयास गरिएको छ। तपाईहरू पनि हेर्नुहोस् है त। जस्तै
आफ्ना बाहुबलले जितेको राज्य आफ्नो अधिकारभित्र परे तापनि विभीषणद्वारा प्रस्ताव गरिएको भए तापनि रामचन्द्रले लङ्काको राजा हुन इन्कार गरे। उनले लक्ष्मणलाई सम्झाउँदै भने, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अर्थात् आमा र मातृभूमि स्वर्गभन्दा पनि उच्च महत्त्वका हुन्छन्। असल मान्छेले आफ्नो जन्मभूमिलाई बिर्सनु हुँदैन। लङ्का जतिसुकै वैभवशाली भए पनि अयोध्या जति प्यारो हुन सक्दैन। तसर्थ अयोध्या फर्केर आफ्नो जन्मभूमिलाई स्याहार्दै सिँगार्नुपर्ने तथ्य रामले लक्ष्मणलाई बताए। यो दोस्रो प्रश्नको जवाफ पनि 5 वाक्यमा छ। यसै गरी तपाईहरू पनि अन्य प्रश्नहरूको जवाफ लेख्ने प्रयास गर्नुहोस् है त। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब आज हाम्रो अर्को चाहिँ क्रियाकलापमा छ, अर्को प्रश्न छ। हामी चाहिँ संक्षिप्त उत्तर लेख्ने तरिकातिर गइरहेका छौँ। संक्षिप्त उत्तर कसरी लेखिन्छ, संक्षिप्त उत्तर लेख्ने तरिका म बताउँछु है त। जस्तो संक्षिप्त उत्तर पनि यो छोटो प्रश्नभन्दा अलि यो चाहिँ लामो लेखाइ हुन्छ। संक्षिप्त उत्तर लेख्दा सबैभन्दा पहिला प्रश्नले खोजेको मूल मर्म पहिचान गरी छोटो मिठो र छरितो उत्तर लेख्नुपर्छ। संक्षिप्त उत्तर व्याख्यात्मक र विवेचनात्मक किसिमको हुनु हुँदैन। छोटो छरितो र खँदिलो जवाब रहनुपर्छ। मैले यो अहिले चाहिँ संक्षिप्त प्रश्नको जवाब कसरी लेख्ने भन्ने कुरा यहाँ प्रस्तुत गरेँ। संक्षिप्त प्रश्नको जवाब, यसलाई बुझ्नुभयो होला। अब संक्षिप्त प्रश्नको जवाब कसरी लेख्नुपर्छ यसको पनि एउटा नमुना प्रस्तुत गरौँ है त। जस्तै यो पनि यही कथामै आधारित प्रश्न हो, जन्मभूमि कथामै आधारित प्रश्न। लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? यो अभ्यासको पहिलो प्रश्न हो संक्षिप्त प्रश्नको। यसको नमुना पनि मैले तयार गरेको छु। यो नमुना म वाचन गरेर सुनाउन गइरहेको छु। रावण, ल यसको जवाब भाइ बहिनीहरूले पनि सोचेकै होला। कसरी लेख्ने भन्ने कुराहरू त हामीले सिक्दै पनि छौँ, सिकेका पनि छौँ र यसबाट झन् थप बुझ्न मद्दत होला भन्ने उद्देश्यले मैले यो नमुना उत्तर तयार पारेको छु। ल तपाईहरू पनि हेर्नुहोस् र सुन्नुहोस् है त। यो नमुना उत्तर, रावण लङ्काको एक शक्तिशाली राजा थियो। लङ्काको विकास पनि राम्रैसँग गरेको थियो। ऊ युद्धकलामा पनि पोख्त थियो। इन्द्रजित जस्ता बलशाली छोराहरू पनि थिए। उसका राज्यमा प्रशस्त तालिम प्राप्त लडाकु सैन्यबल पनि थिए। यी सबै कुराले परिपूर्ण हुँदाहुँदै पनि रावणमा अहङ्कार थियो। ऊ घमण्डले ग्रसित थियो। आफूभन्दा ठुलो र बलशाली कोही छैन भन्ने उसलाई अहङ्कार थियो। आफ्नो राज्य जति वैभवशाली अर्को राज्य छैन भन्ने घमण्ड थियो। आफ्नो पुरुषार्थका अगाडि संसारका मानिस नगण्य छन्। त्यसैले राज्य सञ्चालनमा पनि दाजुभाइको सरसल्लाह नलिई एक्लै मनपरी ढङ्गले काम गर्ने बानी थियो। विभीषण जस्ता नैतिक र चरित्रवान व्यक्तिहरूलाई उपेक्षा गर्थ्यो। ऊ घमण्डी र भोगविलासी थियो। सीता जस्ती आदर्श पतिव्रता नारीलाई उसले अपहरण गर्यो। विभीषण जस्ता चरित्रवान व्यक्तिले सीतालाई आदर सम्मानका साथ फिर्ता पठाउनु पर्छ भन्ने सल्लाहलाई लत्यायो। अहङ्कार र घमण्डले पूर्ण भएको रावणलाई त्यस्तो सल्लाह उपयुक्त नलाग्नु स्वाभाविक नै थियो। उसले यस्ता कुरालाई पटक्कै वास्ता गरेन। बरु चरित्रहीन भएर कामुकताको पछि लाग्यो। सीतालाई हरण गरिसकेपछि पनि सम्मानका साथ पश्चाताप गर्दै फिर्ता नगर्नु
उसको महान भूल थियो। फलस्वरूप वनवासी राम र रावणका बीचमा घमासान युद्ध भयो। राम लक्ष्मणका साथमा जङ्गलमा थिए। उनीसँग न सम्पत्ति थियो न सैन्य बल, तर उनीसँग ज्ञान थियो, सबैप्रति सद्भाव थियो, सदाचार र चरित्र थियो। फलस्वरूप वानर सेना लगायत सम्पूर्णले उनलाई सहयोग गरे। युद्धमा रामको विजय भयो। यसरी रावण अहङ्कार र घमण्डले पूर्ण थियो। विभीषण जस्ता ज्ञानी सदाचारी भाइको सल्लाह थिएन। अहङ्कार र चरित्रहीनताकै कारणले रावण कुलकै दुर्दशा हुन पुग्यो। रावणको मृत्यु भयो। रावणको मात्र होइन, उसका दाजु र वंशको समेत विनाश भयो। उसका पछि लाग्नेहरूको समेत विनाश भयो। यो थियो मैले भर्खरै प्रस्तुत गरेँ भाइ बहिनी हो संक्षिप्त प्रश्नको नमुना जवाफ कस्तो लेख्ने। यसमा मूलतः 3वटा चरण छन्। यसको पहिलो चरणमा प्रश्नको आशयलाई उल्लेख गरिएको छ। दोस्रो चरणमा गएर प्रश्नको आशय मूल मर्मलाई विस्तृत रूपमा प्रस्तुत गरिएको छ, व्याख्या विश्लेषण गरिएको छ र तेस्रो चरणमा यसको निष्कर्षलाई प्रस्तुत गरिएको छ। यसरी यो प्रश्नको जवाफ तयार भएको छ। अब यस्ता संक्षिप्त प्रश्नहरू अरू पनि छन्। संक्षिप्त प्रश्नहरू तपाईहरू पनि अभ्यास गर्नुहोस् है त। जस्तो हेर्नुहोस् त, म केही संक्षिप्त प्रश्नहरू भन्छु। तपाईहरूको पाठ्यपुस्तकमा पनि छन् यी प्रश्नहरू। नम्बर 1 मा छ, विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो। अर्को संक्षिप्त प्रश्नको लागि त्यस्तै अर्को प्रश्न छ, लङ्का सहर कस्तो थियो। त्यस्तै के कारणले रावणको हार भएको थियो। अर्को प्रश्न छ, राम राज्यको अर्थ के हो। तपाईहरू पनि मैले माथि लेखे जस्तै गरी नमुना जवाफ नमुना उत्तर लेख्नुहोस् है त। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब यो विवेचनात्मक जवाफ। विवेचनात्मक जवाफ कसरी लेख्ने होला, विवेचनात्मक जवाफ भनेको के हो, यसको बारेमा अब हामी छलफल गरौँ। मैले यहाँ विवेचनात्मक उत्तर भनेको के हो, कसरी लेख्ने, केही कुराहरू पनि यहाँ प्रस्तुत गरेको छु। तपाईहरू ध्यान दिएर सुन्नुहोस् है। कुनै लेख, रचना, जीवनी, निबन्ध आदिका प्रश्नद्वारा निर्दिष्ट विशेषताहरूको समीक्षा गर्नु, गुणदोष केलाउनु, विश्लेषण वा विवेचना गर्नुलाई विवेचना भनिन्छ। विवेचनात्मक उत्तरमा प्रश्नले खोजेको सन्दर्भ, पाठको विषयवस्तु, भाषा शैली आदिको चर्चा गरिन्छ। त्यस्तै प्रश्नको आशय ठम्ब्याएर विस्तारपूर्वक चर्चा गरी निष्कर्ष समेत प्रस्तुत गरी विवेचनात्मक उत्तर लेख्नुपर्छ। विवेचनात्मक उत्तर सामान्यतया 3 अनुच्छेदमा प्रस्तुत गरिन्छ। पहिलो चरण अथवा पहिलो अनुच्छेदमा के कुरा राख्नु पर्ला त भाइ बहिनी हो, हामीलाई थाहा छ होइन त। ल हेर्नुहोस् है त, यसलाई आदि भाग भनेको र पहिलो भाग भनेको एउटै कुरा हो। आदि भागमा रचनाकारको परिचय, विशेषता, प्रश्नको आशयलाई सन्दर्भलाई संक्षेपमा प्रस्तुत गरिन्छ। दोस्रो भाग वा मध्य भागमा प्रश्नको आशय अनुसार मुख्य कुरालाई व्याख्या, विश्लेषण र गुणदोष केलाउने गरिन्छ। आवश्यकता अनुसार पात्रको परिवेश, सन्दर्भ, चरित्र चित्रण जस्ता कुरा पनि यसै भागमा समावेश गर्न सकिन्छ। तेस्रो वा अन्तिम भागमा माथि गरिएको विश्लेषणको मूल्याङ्कनको निष्कर्ष, आफ्नो राय सुझाव, भाषा शैली आदिको पनि चर्चा गरिन्छ। यसरी विवेचनात्मक जवाफ तयार गर्नुपर्छ। तपाईहरूले पनि यो विवेचनात्मक जवाफ कसरी लेख्ने भन्ने सिप विकास गर्नु जरुरी छ। अब यसको लागि एउटा नमुना हेरौँ है त। जस्तो प्रश्न छ, विवेचनात्मक प्रश्न छ, सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या फर्किए। मैले अघि नै भनेको थिएँ यसलाई 3 वटा अनुच्छेदमा उल्लेख गर्नुपर्छ। पहिलो अनुच्छेदमा
यसको सन्दर्भ, आशय, परिचय, कहाँबाट झिकिएको, स्रोत आदिका कुरा उल्लेख गर्नुपर्छ भन्ने कुरा मैले प्रस्तुत गरेको थिएँ। अब यो अनुच्छेद यी कुराहरू समावेश भएको छ। म पढ्छु, तपाईहरू पनि सुन्नुहोस् र हेर्नुहोस् है त। प्रस्तुत प्रसङ्ग डाक्टर सुधा त्रिपाठी लगायतका लेखकहरूको सम्पादनमा सम्पादित जन्मभूमि कथामा आधारित छ। यस कथामा रामको अयोध्या राज्यप्रतिको प्रेमका माध्यमबाट जन्मभूमिको महत्त्वलाई दर्शाइएको छ। यस कथामा वनवासी रामले आफ्नो नेतृत्वमा लडाईँ गरी घमण्डले युक्त लङ्काका राजा रावणलाई परास्त गरी आफ्नो अधीनमा आएको लङ्का राज्यको राजा हुन अस्वीकार गरी आफ्नै जन्मभूमिलाई रोजेर राम अयोध्यातिर फर्केको प्रसङ्गलाई रोचकताका साथ प्रस्तुत गरिएको छ। माथि उल्लिखित प्रश्न यसै सन्दर्भमा आधारित छ। यो भाइ बहिनी हो, यो भयो पहिलो अनुच्छेद। पहिलो अनुच्छेद अलि सानो हुन्छ। अब दोस्रो अनुच्छेदमा यसको व्याख्या, विवेचना, विश्लेषण हुने गर्छ। त्यो दोस्रो अनुच्छेद एकचोटि हेरौँ है त। लङ्का आर्थिक रूपले सम्पन्न वैभवशाली राज्य थियो। त्यस राज्यका राजा रावण थिए। रावण अहङ्कार र घमण्डले गर्दा ऊ विवेकहीन र भोगविलासमा लिप्त थियो। नैतिकता अनैतिकताको कुनै ख्याल थिएन। आफ्नो मनमा जे लाग्यो त्यही उसको निर्णय हुन्थ्यो। भोगविलासमा लिप्त रावणले एक दिन सत्य, धर्म, सदाचारिता र निष्ठामा समर्पित पतिव्रता नारी सीतालाई अपहरण गरी लङ्कामा लग्यो। यसै कारणले रावण र उसको भाइ विभीषणका बीच मतभेद पैदा भयो। सीता जस्ती आदर्श नारीलाई ससम्मान फिर्ता गरिदिनुपर्छ भन्ने विभीषणको सल्लाहलाई उसले उचित ठानेन। यसै न्युमा वनवासको समय व्यतीत गर्न जङ्गलमा बसेका राम र रावणका बीचमा भीषण युद्ध भयो। वनवासी राम र लक्ष्मणसँग वैभवता र सम्पन्नता थिएन। सत्य र निष्ठामा लाग्ने विभीषण जस्ता व्यक्तिको त्यस युद्धमा समर्थन रहेन। अन्यायलाई पछ्याउने व्यक्ति जतिसुकै बलशाली र सैन्य बलले सुसज्जित भए पनि आन्तरिक मनोबलमा कमजोर हुन्छ। चरित्रहीन, अहङ्कार र घमण्डले पूर्ण भएको व्यक्ति युद्धको मैदानमा टिक्न सक्दैन। परिणाम त्यस्तै भयो। युद्धमा रामसँग आधुनिक तालिम प्राप्त सैन्य पनि थिएनन्। थियो त केवल नैतिकता, सच्चरित्रता, धर्मनिष्ठता, सदाचारिता र सबै प्रति सद्भाव मात्रै थियो। यस अन्यायका विरुद्ध वानर सेना लगायत सबै एकजुट भए र घमासान युद्ध लडे। युद्धमा रावणको पराजय भयो। रावण मात्र मारिएन, उसका वैभवशाली भनिएका सेनाहरू मारिए, परास्त भए। कुम्भकर्ण, इन्द्रजित जस्ता भाइ छोराहरू मारिए। रावण राज्यको अन्त्य भयो। विभीषणले लङ्का राज्यको सुशासनका लागि लक्ष्मणसँग सरसल्लाह गरे। लक्ष्मणले अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ भन्ने कुरा बताए। राजा हुनका लागि पराईलाई गुहारेर आफ्नै दाजु, भतिजा र आफन्तहरू मारेको भन्ने कलङ्क लाग्न सक्ने भएकाले विभीषणले आफू राजा हुन नचाहेको, बरु तपाईँहरूको सहयोगी भएर बस्ने आशय व्यक्त गरे। राज्य जित्नेको हुन्छ, हार्नेको होइन। यो राज्य तपाईँहरूको बाहुबलले जितेको हो। तसर्थ तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस् भन्ने आशय विभीषणले व्यक्त गरे। ठुला दाई रामचन्द्र कहिले अयोध्या फर्किनुहुन्छ भनेर माइला दाई भरत पर्खिरहेको कुरा पनि लक्ष्मणले बताए। विभीषणले लडाईँमा जितेको भूभाग स्वत विजेताको हुने हुँदा अबको लङ्काको अधिपति हुने पालो रामचन्द्रको हो। अयोध्यामा त भरत राजा छँदैछन्। यदि रामचन्द्रले मान्नु भएन भने र अयोध्या नै जानुभयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ।
इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकोले त्यो हक तपाईँका लागि सुरक्षित छ भन्ने कुरा विभीषणले लक्ष्मणलाई बताए। यद्यपि लक्ष्मणले आफू कुनै पनि हालतमा राजा नहुने तर रामको सेवक भएर बस्ने आशय व्यक्त गरेपछि लक्ष्मणले पनि सुन्दर र समृद्ध नगरी लङ्काको राजा भइदियो हुन्थ्यो भन्ने विभीषण र सुग्रीवहरूको आशय रहेको कुरा पनि व्यक्त गरे। रामचन्द्रले एकछिन सोचेर गम्भीर हुँदै जवाफ दिए, अर्को राज्यलाई पराजय गरेर आफ्नो अधीनस्थ बनाई राज गरेर बस्नु अनौठो कुरा होइन, त्यो स्वाभाविक हो। तर आफू लङ्का राज्य सञ्चालनमा नबस्ने कुरा रामचन्द्रले बताए, किनभने अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनिएको छ। अर्थात् जननी र जन्मभूमि स्वर्गभन्दा पनि उच्च र गरिमामय हुन्छन्। आफ्नो जन्मभूमिलाई चटक्कै बिर्सिएर सुख सयलको पछि लागेर लत्याउनु हुँदैन। यसको अर्थ सिप, शिक्षा र अवसरका लागि मातृभूमिमा टाँसिएर बसिरहनुपर्छ भन्ने पनि होइन, तर सुख सुविधाका निम्ति आफ्नो मातृभूमिलाई ला तान्ने मान्छे असल हुन सक्दैन। त्यसैले हामी अयोध्या फर्किएर अयोध्यालाई स्याहार्नुपर्ने र सिँगार्नुपर्ने कुरा रामचन्द्रले बताए। यसरी हामीले विवेचनात्मक जवाफ कसरी लेख्नुपर्छ भन्ने कुरा पनि हामीले भर्खरै हेऱ्यौँ। अब यस्तै यो अन्तिम अनुच्छेदमा मैले भनेको थिएँ कि माथिल्लो विश्लेषण गरिएको, व्याख्या विवेचना गरिएको सुझावसहित निष्कर्षसहित अन्तिममा लेख्नुपर्छ। यहाँ यसै गरी अन्तिम अनुच्छेदमा व्याख्या विश्लेषण विवेचनाको राय सुझावसहित निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसैले यो विद्यार्थी भाइ बहिनीहरूले अब यो कसरी लेख्ने, विवेचनात्मक जवाफ कसरी लेख्ने भन्ने सिप यो प्रश्नको जवाफबाट पनि प्राप्त भएकै हुनुपर्छ। अब म यसपछि सप्रसङ्ग व्याख्या कसरी गर्न सकिन्छ यसको बारेमा अलिकति नमुना मात्रै प्रस्तुत गर्छु। म प्रश्नहरूको लेख्ने तरिका मात्रै बताउँछु, त्यसपछि भाइ बहिनीहरूले यसको अभ्यास गर्नु नै हुनेछ। जस्तै सप्रसङ्ग व्याख्या भनेको कुनै पाठको गद्यांश वा पद्यांशमा रहेको मूल विचारलाई प्रसङ्ग वा सन्दर्भसहित व्याख्या गरी स्पष्ट पार्नु नै सप्रसङ्ग व्याख्या हो। सप्रसङ्ग व्याख्यामा दिएको पङ्क्तिको विचारलाई तन्काएर विस्तृत पारिन्छ। प्रसङ्गसहितको विस्तृत व्याख्याले विषयवस्तुलाई पनि बुझ्न छर्लङ्ग पार्दछ। सप्रसङ्ग व्याख्या चाहिँ कसरी गर्ने होला त? म केही तरिकाहरू छोटकरीमा बताउँछु। सप्रसङ्ग व्याख्या पनि 3 चरणमा वा 3 अनुच्छेदमा प्रस्तुत गरिन्छ। पहिलो चरणमा प्रस्तुत गद्यांश वा पद्यांशको स्रोत, कसले लेखेको, कुन स्रोतबाट उल्लेख गरेको आदि कुरा राखिन्छ। रचनाकारको परिचय राखिन्छ। यसको सन्दर्भ अलिकति जनाइन्छ, प्रसङ्ग जनाइन्छ। दोस्रो चरणमा भने गद्यांश वा पद्यांशको मुख्य अर्थ प्रस्तुत गरिन्छ। मुख्य कुराहरू यसलाई अलि विस्तार गरी विवेचनात्मक रूपमा स्पष्ट हुने गरी यो दिएको उद्धृतांशको अथवा हरफहरूको पङ्क्तिहरूको व्याख्या यसलाई विवेचनात्मक रूपमा प्रस्तुत गरिन्छ, व्याख्या गरिन्छ, विश्लेषण गरिन्छ। यसका कुराहरू आशयलाई स्पष्ट पारिन्छ र अन्तिममा यसको निष्कर्ष प्रस्तुत गरिन्छ। यो कक्षामा, आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त हार्दिकताका साथ यो छलफलमा, क्रियाकलापमा सहभागी भइदिएकोमा म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। फेरि अर्को कक्षामा सदा चाहिँ यसै गरी भेटौँला है त भाइ बहिनीहरू। हस्, ल, धन्यवाद।